ढिंगा छु खाको जिया जान्छ कहाँ के ज्यान त छैन त खाए अनसाकले अब त खाइन्छ का जान्छ भने नि जान्छ खाए खाए चाहिँ सिस्टरले प्यार सिस्टर लेदी हुन्छ यो सिस्टर कस्तो मज्जाको हुनुहुँदो रहेछ है साथीहरु एकदम राम्रो हुनुहुन्छ हैन अनि यहाँ आइस फेरि यहाँ सबै सामान आइपुग्छ अनि हामी खाने है अब छ नि यहाँ छ नि है यसो यहाँ पुरा हेर्नु न आइस हालेको यो कस्तो देखादैछ कस्तो आइस आइस हैन हेर्नु त यस्तो ल यहाँ नेरी चाहिँ अब हामी हैन अब यो सनिबा गाउँले प्लान भयो दिदी भाइको बुइनी दिदी भाइ भेगाजु भेगाजुले यहाँ चाहिँ अहिले पानी धमिलो भएको कारणले चाहिँ हैन हजुर यो फेरि अरूले खेलेर मैला भएको छ Welcome back to my YouTube channel, right? Na, this is a very Ramri video. Chitika power ra bossy kiche, na. Moi isla here kare chu, isla jiska chu, eta video banauti, isla hero bhagata. Ani sath hero, right? Na, ani इजो को भिडियो हेर्नु भयो होला इजोको भिडियो कति र सोध्यो हुन्छ हैन हाम्रो जुना आगाको भनेर अनि त्यो लोटस के अरे त्यो ठाउँको नाम लोटस भन्ने ठाउँमा गएका थियौ अनि कतिले कमेन्ट गर्नु भएको थियो त्यो रिसोर्टको नाम के हो भनेर त्यसको चाहिँ लोटस हो हामी सुरुङगा देखि पारी हैन गएका थियौ अनि आयो तपाईहरुलाई हिजोको भिडियो मन पर्यो होला अनि यता हामी गौमुखा पनि गएका थियौ गौमुखाको पनि भिडियो एकदमै राम्रो भयो हेर्नु भएको छैन भने मैले लिंकमा दिएको छु अनि हाम्रो इन्स्टाग्राम च्यानल हामीले खोलेका छौं त्यसलाई पनि फलो गरिदिनुस् इन्स्टाग्रामको पनि मैले डिस्प्लेमा सो गरेको छु अनि खुशीको कुरा के छ भन्नुहुन्छ भने आज चाहिँ हाम्रो आइसको बर्थडे अनि बर्थडे अब आज चाहिँ हामीले सानो केक काट्ने विचार गर्यौं अनि सधैँभरि घरमा काट्दा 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 वाक्क दिक्क लागेर चाहिँ अनि यसले चाहिँ के भन्नु भने म अब आज वहाँ जाउँ न भन्नु अनि त्यसले आज चाहिँ हामी यसलाई लिएर चाहिँ हामी नयाँ ठाउँमा जादै छौं सबैभन्दा अर्को राम्रो कुरा चाहिँ के छ भने हाम्रो मुवा यहाँ बिहानदेखि यति आमामा 4 बजे उठेर मेकअप गर्नुभएको भर्खर सक्नुभयो के हाम्रो मुवाले कत्रो गर्नुभएको मेकअप भात खाइनस् भात त खाइम नि भाखादा पनि लिपस्टिक दलेको दले हुनुहुन्थ्यो तपाई अनि कसले पकायो त कसले पकायो तँले पकाइस मैले त पकाए साथीहरु आजको भात चाहिँ मैले पकाएको स्पेशल मुवा पनि मेकअप गरेर बस्ने बुवारीको त कुरै नगरौँ बुवारी त बिहानैदेखि मैले यस्तो निन्द्रामा आँखा यस्तो दलिरहेको थिएँ लिपस्टिक अनि यस्तो हेरेको एकातिर बुवारी एकातिर सासु के दुवैजना एकतिर एकैवटा ऐना लिएर अनि भात पकाएर हामीलाई खुवाएको है भाडा पनि यसले मोलो हैट सबै त आज मैले गरेको छु स्पेशल हैन अनि यस्तै छ अब मुवाको अनि अर्को एउटा कुरा के थियो भने मुवाको एउटा कुनै भिडियोमा कोठी छ कुनै भिडियोमा छैन भनेर वास्तवमा यो के भएको अरे तपाईको यो मेरो के अल्मिको भयो त्यो के भन्छ बिमिरा बिमिरा अरे परे बिमिरा निस्केको थियो हैन दुख्दा पनि नदुख्ने चिरचिलाउने यसरी फुटायो भने पनि दुख्ने कुन खालको दुखायो के त्यही भएर कुनै भिडियोमा दाग छ कुनै भिडियो छैन आयो अबदेखिको अब दिनदेखि छैन हैन अब अब घाउ निस्क्यो भन्दा मेरो के लाग्छ मैले बनाएको घाउ हैन अब आफै के गर्नु थाहा छ त जे भएको केमिकल लगाउनुहुन्छ सुत्ने बेलामा अनि यस्तै छ हैन साथीहरु गर्दिने रहेछ त्यो केमिकल सुत्ने बेला राति लगाएर सुत्नुहुन्छ साथी के लाउनुहुन्छ दुनिया थरी अनि यहाँ के भयो आयुष आजको तेरो बर्थडे हो नि हाम्रो आयुषको अनि कस्तो के अनुभव भइराछ तिमीलाई छैन यसलाई के छैन तलाई कान्छी आज आयुषले बर्थडेको दिन आइसके के ल साथीहरु अब धेरै कुरा नगरिकिन हैन अब हामी नयाँ ठाउँ नयाँ लोकेसन जान्छौं कस्तो छ आयो हेर्नुस् हैन त्यहाँको राम्रो छ अरे एकदम मैले पनि देखाएको छैन अब तपाई हामी सँगै हेर्नु पर्छ मुमा र आयुष चाहिँ अटोमा जानुहुन्छ अनि म चाहिँ मेरो बुढीलाई प्लेनमा लिएर जान्छु गाडी मलाई गाडी बोलाएर त प्लेन नजाम मुवालाई चाहिँ किनभने हामी धेरै छौं नि त अनि त्यही भएर अनि अब बाँडिएर जानु पर्यो अनि फेरि यस्तो छ हाम्रो जाने रुट यता छ मुवाहरुको जाने रुट यता छ कमेन्ट आइरहेको थियो के त्यहाँनिर मुवाको कुनै भिडियोमा कोठी छ कुनै भिडियो छैन भनेर खाटा बस्ती चाहिँ ल साथीहरु हैन आयो हेर्नुस् अब हामी केक लिएर जान्छौं कान्छी र मुवा र आइस चाहिँ होटल जानु ल साथीहरु कन्टिन्यू ब्लग हेर्दै जानुस् हैन मेरो टिकटकमा हेर्नु नि घाउ र कोठी थाहा भइहाल्छ नि हेर्नु न मुवाको टिकटक आइडी पनि छ त्यहाँ मुनिबाट लिंक दिन्छु ए सबै जनाले फलो गर्दिनु र अनि सबैभन्दा मुवालाई अस्तिदेखि फलो चाहियो भन्दैन त जति पनि माया गर्न गर्नुहुन्छ हाम्रो मुवालाई टिकटक आइडीको लिंक म मुनि दिन्छु सबैजनाले भन्दिनु तपाईको टिकटक आइडीको नाम के छ ल भन्दिनु मुखै दुर्गा अधिकारी 001 ल दुर्गा अधिकारी 001 ल ल Author wishes to go bottom Manona, you put a light on Malgon. I will have another theory at the head Chorola and Bagata. Malaga. Bye, Raza Lana. I'm like this again. You are ice to like cake, you have to kick, so I will take a full leg and you have to mirror light. Happy birthday. Something like another topic. Happy birthday for the Taliban. Taliban for Taliban. Everyone साथी रा हामीले सामान दिइसक्यौ हैन आजको लागि टोपी अनि केक अनि यो चकलेट हैन चकलेट दिइसक्यौ अब चाहिँ हामी लिएर जान्छौं हैन आजको बर्थडे कानेर गर्ने हो चाहिँ लिएर जान्छौं के गर्नु मैले अनुभव गरेको नि बोइलेर आउँछ नि लड्न आलिरहेको त अनुभव गरेर बसिराख्नु हामी अनुभव गरेको अनुभव के साथीहरु कहिले का अनुभव गरे टेन्सन नलिन म तपाईको बर्थडेमा यो भन्दा सानो किनिदिन्छु टोपी त्यो भन्दा सानो तपाईको बर्थडेमा ल The Saturday of Bam Jan, I never open it to Sarah. Don't I even give it? Got him. Logan Laguna. But I did continue vlogger. Then I said, Abam, you need to get double books. Double good on the books. Yeah, in there, I can get her. Saturday, I let him eyes play Bonico. आइसला बर्थडे गर्ने प्लेसमा आइपुगे हैन यो प्लेसमा चाहिँ आइसलाई एकदमै रहर थियो बर्थडे गर्नको लागि अनि आइसले एकदमै रहर गरेको कारणले गर्दा चाहिँ गर्न लागेको घरमै गर्ने भनेको मानेन बर्थडे चाहिँ त्यस्तो खासै ठुलो चाहिँ हैन साथीहरु ठिकठिकै गर्न लागेको हाम्रो फ्यामिली मात्रै छौं हैन अरु कोही पनि हुनुहुन्न हामी फ्यामिली फ्यामिली भएर मात्रै गर्न आटेको अनि अब ठिकठिकै गर्न लागेको त्यस्तो धेरै चाहिँ हैन अब आइसको रहर हो हैन केटाकेटीको रहर हामीले घरमै गरौँ भन्ने मानेन अनि त्यही भनेर गर्न लाग्यो अनि हाम्रो गर्ने प्लेस यही हो यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्विमिङ पनि छ अनि आइसलाई चाहिँ अब स्विमिङ भनेपछि एकदमै धेरै मन पर्छ नि त अनि त्यही भएको कारणले गर्दा चाहिँ म स्विमिङ भएको ठाउँमा गर्छु मेरो बर्थडे भन्न थाल्यो अनि त्यही भएर यही मेरो गर्नको लागि लिएर आएको साथीहरु अब आजको बर्थडे राम्रै हुनेछ ठाउँ एकदम राम्रो छ हैन यहाँनेर स्विमिङहरु सबै बच्चादेखि लिएर ठुला सबैले खेल्न पाउनुहुन्छ यही हो देखिरानु भएको होला हैन यो प्लेस चाहिँ ओ पर हुन्छ मेरो बुढो चाहिँ गाडी पार्किङ गर्न जानु भएको थियो त्यहाँ बसेर नाप्दै हुनुहुन्छ मज्जाले अब म जान्छु हैन मुवा र आयुष चाहिँ आउने हुन्थ्यो म चाहिँ राखी लिन गए अब मुवा र आयुष कहाँ आइपुग्नु भयो म फोन गर्छु हैन अनि हाम्रो बर्थडे स्टार्टिङ हुन्छ अब डेकोरेसनको लागि त हामीले अघि अर्डर दिइसकेको थियौं डेकोरेसन हुँदै होला सायद सकिसक्यो थाहा छैन हैन हामी अहिले देखाउँछौं हैन अनि साथीहरु अब यस्तै छ अब यो देखिहाल्नु होला अब यो चाहिँ यस्तो डेन्जर रहेछ मैले पनि पहिलो चोटी आउँदै छु म पनि अनि राम्रो रहेछ अब यो पनि यहाँ बसेको हरेको यस्तो केही छैन के यहाँ अब मैले पनि भर्खर ओपनिङ कहिले हो केही केही नै थाहा छैन मलाई एक्ज्याक्टली केही थाहा छैन म सबै कुरा जानकारी लिएर म तपाईहरुलाई भन्छु है यहाँनेरि चाहिँ यस्तो रहेछ हेर्न सक्नुहुन्छ यो चाहिँ यता भाङबारी हैन यो अ भाङबारी बेलडाङ भाङबारीमा रहेछ मैले पनि देखाएको थिएन मेरो छोराले चाहिँ अस्ति त्यो स्विमिङ खेल्दा चाहिँ मेरो सिस्टरले चाहिँ ल्याउनु भएको रहेछ त्यतिखेर देख्नु भएको रहेछ अब के छ म पछि भन्छु है हेर्दै जानुस् साथीहरु अब म हजुरहरुलाई एकदम स्पेशल मान्छेलाई देखाउन जाँदैछु हैन त्यो चाहिँ को भन्नुहुन्छ नि हजुरहरु मैले माइतको मम्मी बहिनी त देखाइसके मेरो भाइ र बाबा विदेशमा हुनुहुन्छ भन्ने थियो देखाएको थिन हैन भाइ चाहिँ भर्खर विदेशबाट आएको एक हप्ता जति भयो अनि यहाँनेर दुई जना छन् मामा र भान्जा हेलो भन भाइ हाय सबैजनाले हेर्नु होला यो चाहिँ मेरो भाइ हो हैन कस्तो लाग्यो भाइ कमेन्ट गर्नु होला दिदी हेन्छम कि दिदी राम्रो कि भाइ चाहिँ हेन्छम हैन यो चाहिँ आज मेरो फर्स्ट टाइम है मेरो ब्लगमा आज मेरो भाइ चाहिँ फर्स्ट टाइम हो अनि आज चाहिँ अब भाइलाई पनि लिएर आएको छु हैन ब्लगमा आज फर्स्ट चोटी हो गुन्या नि भाइ आउनु छ न फोन गर्न ल साथीहरु हेर्दै जानु अब आज आइसको बर्थडे हैन मामा पनि विदेशबाट आएको स्पेशल भएको छ आज आइसको लागि बर्थडे चाहिँ त्यसबारे मामासँग बर्थडे मनाउनु भएको हैन किन भनौं अनि भाइलाई कस्तो लागिरहेछ भन्न आज पहिलोचोटी भ्लगमा आउँदा एकदमै खुसी लागि गएको छ एकदम खुसी म पनि युट्युबमा आउने भए मेरो यो अनुहार पनि दारी नै दारीले छेकेको छ हैन यसले धेरै दारी चाहिँ हेर्नु न साथीले दारी पनि काट्दैन कि अनि त्यो बुढो भइसक्यो बिहे पनि गर्न मान्दैन किन भनेको केटीले भेट्दिन हारे मोटो न मोटो छ हाम्रो भाइ के किन भेट पाइन्न त्यही भएको केटीले पाइन हरेले बिहे नगरेको साथीहरु मेरो बुहारी बन्ने वाला कोही हुनुहुन्छ भने कमेन्ट गर्नु होला हैन मेरो सालोको लागि भ्याकेन्सी खाली छ है हैन यो सालो भन्ने शब्द सारै नराम्रो लाग्छ सारै नगामे गाली लगे जस्तो के भन्दा हैन सालो सागो हैन अझै सागो भन्दा के सागा भंगो भंगे त अझ सालो कस्तो रिसाउन नपाइने पनि नपाइने भन्न पनि के भनि झिङा त भन्नु भएन साला भन्नु नकिहाल्नु सागा हैन भंगा सागो भन्नुहुन्छ अघि सुन्ने हुन्छ सागा भंगो अनि त साला भन्छ नि हैन के सागा अ सालो भन्छ दिनु साथीहरु भिनाजु मात्र हैन भिनाजुको यो साला पनि एकदम रमाइलो छ अ म चाहिँ साला साला भन्दिन के म चाहिँ सालो भन्छु खाली म सालो नै भन्छु नि हैन भाइ भन्दा नि अरसम्म म सालो नै भन्छु हैन यस्तो गर्मीमा म खलखल हुँदै आएछ कहिलेकाहीँ त रिस उठ्यो भने साला पनि भन्छु भन्न त तर म भन्दिन अरसम्म मेरो भाइ कस्तो लाग्यो कमेन्ट गर्नु होला अनि मेरो बुहारी बन्ने कोही हुनुहुन्छ भन्दै छ मेरो फेसबुक आइके कमेन्टमा पिङ गरिदिनु हैन सिधै डाइरेक्ट यो लिंक राख्दिनु गेस्ट गेस्टसँग अब चाहिँ आइसको साथीहरु आउन बाँकी नै हुनुहुन्छ आइसले साथीलाई पनि फोन गरेर बोलाइसकेछ अनि मेरो बहिनी पनि आउँदै छ उ चाहिँ अहिले बाहिर गएको कारणले गर्दा आउँदै छ अब बहिनी आइसकेपछि आइसको साथी आइसकेपछि अनि हामी केक काट्छौं हैन सानो छुट्टी हेर्दै जानु अब यसको लागि हैन अनि इन्दर स्विमिङहरु पनि गर्छन् अनि यहाँको बारेमा स्पेशल के के छ म त्यो पनि तपाईहरुलाई भन्छु दिदी आउन पाउनु भएन साथीहरु यसपाली बर्थडेमा दिदीको अब कन्टिन्यू भिडियो हेर्दै गर्नुस् हैन त्यसै मौसमको कारणले गर्दा दिदी चाहिँ काठमाडौँबाट आउन पाउनु भएन आइसको बर्थडेमा हैन अब नेक्स्ट टाइम चाहिँ आउनुहुन्छ अनि म चाहिँ बर्थडे मनाउँछौं भिडियो हेर्दै जानु होला के भन्छ स्विमिङ पुल के भन्दै जाइसले मामालाई ओ साइकिल नयाँ साइकिल आयो त फाइनली अहिले चाहिँ अब हामी चाहिँ पुरा हैन पुरा घुमिरहेको छौं यस्तो राम्रो ठाउँ छ देखिरहनु भएको छ होला यहाँनेर चाहिँ यस्तो छ हैन यहाँनेर चाहिँ घाँस रहेछ अब यसलाई म चाहिँ के भनेको नि अब यो घाँस चाहिँ यसलाई काटेर लैजा घरतिर अनि बाख्रालाई दे हैन अब यहाँ यत्रो पैसा तिरेर पनि आकिसेहरुले यहाँनेर हैन अनि यहाँ घाँस पनि यस्तो छ हैन यहाँनेर चाहिँ बस्ने ठाउँ रहेछ अनि यहाँनेर चाहिँ अब पुरै केटाकेटीको चाहिँ अब यहाँ चेन्जिङ रुम हो हैन चेन्ज गर्ने अनि यहाँ केटाहरुको होला हैन अब यो चाहिँ प्राइभेसी देखाउन मिल्दैन अनि म तपाई अहिले यो एरिया चाहिँ ठुलो है ठुलो खाने एरिया छ एरिया चाहिँ राम्रो छ दुईटा स्विमिङ चाहिँ एउटा बच्चाको एउटा ठुलोको छ के अनि त अहिले त्यही भएर अनि यहाँनेरि चाहिँ अब कफीहरु के खादा पनि हुने रहेछ यता पनि रहेछ है खानेकुरा वहाँ पनि राखेको यहाँ पनि राखेको के उतैको चिक यतैको आइज न उतैको किचन हुन्छ नि दामी रहेछ यार यो साथीहरु हेर्न सक्नुहुन्छ हैन अब हामी चाहिँ ए यताबाट पस्न नपाइन्दो रहेछ साथीहरु ल यता यो बाहिरबाट चाहिँ पस्न नपाइन्दो रहेछ अनि यताबाट पस्नुपर्ने रहेछ यो चाहिँ किचन रहेछ साथीहरु हेर्न सक्नुहुन्छ यो चाहिँ किचन हैन क्यान्टिन सरी है म चाहिँ के हजुर रेस्टुरेन्ट हुँदा यो क्यान्टिन हो यो चाहिँ ए जता गयो त्यतै सुविधा रहेछ अब कति कुरा चाहिँ जानिएन अब म चाहिँ यहाँबाट छिर्दिन्छु रिसाउनु खुसाउनु हैन यहाँबाट चाहिँ यहाँ स्विमिङको यहाँ चट्टसँगले हेर्न सक्नुहुन्छ बब्बाल रहेछ स्विमिङ हैन यो चाहिँ यहाँ रहेछ सबैजना स्विमिङ खेले मैले अहिले स्विमिङ खेल्न छोडेको जम्मा 5-6 वर्ष भइसक्यो अहिलेसम्म खेलेको छैन पहिला चाहिँ लास्टै खेल्थेँ हैन यहाँनेर चाहिँ सबैजना खेल्दै हुनुहुन्छ सबै बोइज पार्टी नै रहेछ सबै बोइज पार्टी कोही पनि लेडिज पार्टी नै छैन यहाँ आम्मामामा यहाँ चाहिँ डुबिन्छ होला है बाफ्रे बाफ्रे अनि फाइनल्ली देखिहाल्नु भयो होला तपाईहरुले हैन अनि अब यहाँनेर चाहिँ पुरा पौडी खेले गर्नुहुन्छ अनि हामी चाहिँ यहाँ हेर्दै आएको अनि यसलाई पनि देखाइदिएको हाम्रो मुवा चाहिँ पुरा आउँदै हुनुहुन्छ मुवा कस्तो लाग्यो तपाईलाई ठाउँ अनि हामी चाहिँ भिडियो बनाउँदै यताउति होइन हैन अब मुवाको चाहिँ यहाँनेर एउटा फोटो हान्दिन्छु मुवाको हैन अनि त्यही हो साथीहरु कस्तो लाग्यो अब हेर्दै जानुस् अनि अब हामी बर्थडे स्टार्ट गर्छौं है यहाँनेर चाहिँ हामीले फोटो शूट गर्यौं हैन अनि यो हाम्रो आइसले चाहिँ फोन गरे थियो यसको ब्यालेन्स चाहिँ सकियो अरे हैन अहिले चाहिँ हाम्रो केक काट्ने बेला भयो अनि अब म चाहिँ यहाँ भित्र प्रवेश गर्दैछु है यो होटलको भित्र चाहिँ मैले देखाएको थिइनँ तपाईहरुलाई अनि अब हेर्न सक्नुहुन्छ यो चाहिँ अब हाम्रो भाङबारीको हैन उसमा चाहिँ यो चाहिँ होटल यस्तो छ यो चाहिँ उयो होला हैन यहाँ यस्तो छ हेर्न सक्नुहुन्छ यहाँ भित्र केक काट्ने कार्यक्रम भइरहेको छ। यो चाहिँ यहाँ डेकोरेसन गरिदिनु हुँदो रहेछ हैन, यहाँ अलरेडी डेकोरेसन हुँदो रहेछ। यो डेकोरेसन चाहिँ उहाँहरुकै तर्फबाट हो। यो डेकोरेसन चाहिँ यहाँ चाहिँ यस्तो सुविधा राख्नु भएको रहेछ। अनि हाम्रो आइसले चाहिँ यहाँनेरि म इनेरी काट्छु भनेर अस्ति देख्नु भएको रहेछ र यहाँनेरि। अनि यहाँ चाहिँ स्विमिङ पुलको सुविधा अनि सबै यहाँ जे जे छ तपाईहरुले आफूले सोच्नु भएको सबै खाना बस्नदेखि लिएर हैन रुमदेखि लिएर। अनि मैले सुनेको थिएँ यहाँनेरि त्यो पनि अफर पनि चलाएको छ हैन, तपाईहरुको अफर पनि के चलाएको थियो भन्ने सुनेको थिएँ। यहाँ अफर पनि चलाएको छ अरे, अब कति महिनाको लागि हो के को लागि मलाई आई डोन्ट नो, मलाई थाहा छैन। अब तपाईहरुले देखिहाल्नु होला, भरे कमेन्ट बक्समा म भनिदिन्छु हैन। बर्थडे स्टार्ट गर्छौं हैन, आइसको मामा पनि यता अनि आइसको आन्टी पनि उता, यहाँ मुमा यता गुइनी यता मुमा अनि यहाँ आइस अनि आइसको साथी पनि आउनु भएको रहेछ है। हेलो भन्नु है। अनि साथीहरुलाई अनि सिस्टर खोइ भन्नुहुन्छ होला, सिस्टर चाहिँ काठमाडौँको कारणले आउन पाउनु भएन। अनि डेडी पनि सोध्नुहुन्छ होला, डेडी पनि ड्युटीको कारणले आउन पाउनु भएन। हामी नै यति नै छौँ। अनि आइसको रहरले गर्दा हामीले यहाँ काटेको हो हैन। अब अरू बेला घरमा देखिरहनु भएको थियो होला। अब के छ अरू केही कुरा? स्टार्ट गर्ने आइसको बर्थडे हैन, अब हामी के काट्छौं। अब ज्ञानी भएर बस है, के काट्नु ल। ज्ञानी अलि हुँदैन हाम्रो आइस हैन, बुक्दैन डर लाग्छ। आइस नबुक्ने आइस अहिले चाहिँ हामी काट्दैछौँ होइन। यतातिर पनि हुनुहुन्छ सिस्टरहरू। ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे आयुष। आयुषको चाहिँ यहाँनेरि फाइनल्ली केक काटियो होइन। भरे सबै साथीहरुले कमेन्टमा भन्नुहुन्छ आयुष ह्यापी बर्थडे हैन। आयुषको थुप्रो हुनुहुन्छ नि फेरि आयुषलाई मन पराउने हैन। ल आयुषले चाहिँ ल ओइ के गरेको त्यो त आफै पो खाने रे, साथी बसिरहेको छ छेउमा, साथीलाई खुवाउनु पर्छ, यहाँ यतातिर दिनु पर्छ। के मान्छे सारे फटालेछ हो यस्तो काम मलाई। अनि क्यामेरामा देखिदैन, भरे युट्युबमा नि साथीहरुले के गर्नु भएको आइसले त केक आफै काटेर आफै खानु भरे हैन। केटाकेटी छ हैन, अब तपाईहरुले बुझिहाल्नुहुन्छ होला हैन। ल साथीलाई देऊ अलिकति, साथीलाई फर्स्ट टाइम साथीलाई है। खाऊ तिमी, खाऊ अब तिमी खाऊ ए है। ल ल ल ल मामुला ल ओ ल मुआला यता यता ल ल ल ल ल यहाँ चाहिँ हाम्रो केक खुवाउने कार्यक्रम चलिरहेको छ हैन। यता मामुलाई है, बाबा पनि अलिकति ए पुर्खेला पुग्दैन रहेछ त। अनि मामालाई ल ल ल ल त्यो नचलाऊ। यहाँनेरि चाहिँ हामी आयुषलाई केक खुवाउँदैछौँ। आयुषको राम्रो होइन, अब आयुषलाई जसरी हुन्छ आयुषको इच्छा अनुसारले अब हामीले गऱ्यौँ होइन। अब सबैजना आयुषको होइन, आयुषले जो जसलाई बोलाउनु उहाँहरू आउनुभयो होइन। चक्लेट मामालाई सबैजनालाई बाँडौँ ल। यहाँ त बर्थडे बोयलाई चाहिँ पुरा यहाँ दल्ने कार्यक्रम हुँदैछ होइन। ल आउनु अब यहाँ चाहिँ हाम्रो सबैजनालाई यहाँ हातमा राख, यहाँ राख हो। ल ल देऊ ल। अब हिँड यहाँनेरि, हिँड यहाँ आऊ, यहाँ हुनुहुन्छ, सिस्टर यहाँनेरि। आउस नानीको बर्थडे है ल। यहाँनेरि हाम्रो नानी चाहिँ Nào nha, uncle lấy. Này nó này happy nine birthday. À. Lòng. Nha, nhau nhau nhau. Nha cô nun sat. Eta pati uang sor lai pani. Thank you. Happy birthday. Hey. Jadi yang lagi ni. Milkshake. Ah, khade unun sat, na. Kosa lagu babu? Mito lagu, la khano, eh la. Khano. Ayus, tabla kosa anu babu raya sah. Ani, muah. Tabla kosa anu babu raya sah. La, babu. कैसा? एकदम ही खुशी का लगा तो मेरे बनी बंदा के बाकी मजा आने को होगा। ओह। पहले तो क्यों? अरे ला ला ला। हमरा करा के टीचे खेलना थाली सकनो भाई हो है ना? खेले हो नंजा? जिकी औरी ला। ला यहाँ से हमरो। यार एक बांधने आया था सिस्टर लाई। सिस्टर लाई? एक दिन आने वाला को ला। सिस्टर लाई के क्लीन नंजा के क्लीन ना ला। तबे रुवानी। और को नंजा? हाँ, कोको नंचा लिनु ना, कोको जाना हो नंचा। वो दादा हो नंचा तो? हाँ, हाँ ला। यहाँ दादा लापनी है, अमृतर्फा बड़ा केक आयो है ना? वेलकम। भायो, कौसा अनुभव बताइए साथी में। हाँ। रामन लायरा सा। ऐ ओ। नानी कस्तो लागिरहेछ नानी तिमीलाई कस्तो भयो राम्रो भयो साथी आएर खुसी लाग्यो नि हैन यहाँ सबैजना बसिसक्यौ हैन अब चाहिँ हामी खाजा खाने हैन अनि यहाँ नेरी हैन आइस हालेर चाहिँ यहाँ हैन भाइ आइस हाल्ने दिदीको काल्ने भाइ आइस हाल्ने या दिदीको काल्ने ठीक छ राम्रो छ हैन कत्रा आवाज आयो हत्तेरीको छिस्स पारिस त तन्त भयो धेरै न यस्तो चिसो खान्छन् हाम्रो साथीहरु के गर्नु धेरै चिसो पनि नखाओ यो आइस हालेको होला नि आइस आइस न हालेको यता आइसमा हालेको हो त्यसै यहाँ पुरा हेर्नु न आइस हालेको यो कस्तो रे खादैछ कस्तो आइस आइस हैन हेर्नु त यस्तो खान्छौ नि हैन है एनर्जी चाहिँ यहाँ यो छ हाम्रो मुवाको स्पेशल आइसको हैन अघिदेखि म खाना खोजिरहनु भएको थियो भोक लागिरहेको थियो चाहिँ सिस्टरले प्यारो सिस्टर लेडी हुन्छ यो सिस्टर कस्तो मजाको हुनुहुँदो रहेछ है साथीहरु एकदम राम्रो हुनुहुन्छ हैन अनि यहाँ आइस फेरि यहाँ सबै सामान आइपुग्छ अनि हामी खाने है अब छ नि यहाँ छ नि है हाम्रो आइसलाई हतार भइरहेछ फाइनली अहिले चाहिँ यहाँ सबैजना यसरी खान थाल्नु भयो हैन यहाँ मेरो साली यहाँ मेरो सालो यो सालो भन्ने शब्द चाहिँ हटाउन मन लाग्यो हैन यहाँ मेरो बुढी हैन यहाँ नेरी चाहिँ मेरो भाइहरु दुईजना इधर आफ्नै तालमा छन् हैन यहाँ मुगापछि अघि ड्रमस्टिक खान अघि सबै चिकन खादिन भन्ने मान्छे जब जबै भन्दा धेरै चाहिँ आफैले दियो हान्दिनु भएको छ यो भन्दा अगाडि सकिनु भन्दा अगाडि मिठो छ राम्रो छ त्यो भेज मोमो हो है मेरो चाहिँ चिकन मोमो दामी छ खाजा बाबु एउटा खाऊ अर्को मगा चमेच अर्को चमेच चाहिँ झरो मेरो हैन यहाँनिर चाहिँ हामी सबैजना खाँदैछौँ है आइस बसेर खाऊ बाबा तिमी बाबु तिमीलाई अनि तिमीले के नखाएको मामु तिमीलाई के चाहियो बाबा खाली बुढीलाई मात्र तिमी भन्नुहुन्छ भनेर भन्नुहुन्छ म मलाई पनि तिमी भन्छु हैन ए अरे जिस्काउँदै हुनुहुन्छ बुवा चाहिँ अनि माया गर भनेको नि त तिमी भनेको भने माया हुन्छ अरे नि त हैन खाने बेलामा यहाँनिर यस्तो छ यहाँ हामी चाहिँ दामी हो कस्तो लाग्यो बाबा मम्मीको भोजानी गाह्रो तिमीलाई मम्मी छ भो मुवाला म खाछ मुवाला चाउमिन कस्तो लाग्छ मुवा चाउमिन कस्तो भयो त्यस्तो खतरा हैन मुवाला टेस्ट खासै ठिकै लागेन रे मोमो त एकदम खतरा छ मोमो त दामी छ हो हाम्रो मुवा काठमाडौँमा बफ खाने बानी भयो के चिकन नपर्सेको मोमो के के भन्छ बफ न पर्क रागा भन्न रागा बफ किन भन्नु त्यो गाले बुझ्दैन रागा भन्नु पर्क भन्न पर्क रागाको भनेपछि अति मन पर्छ हुन्छ हैन के छ How much? I'm going to eat it. No, I'm going to eat it. I'm going to eat it. Sir, sabko dazu jasto cha. Yo didi, yo bhai. Ma dazu. Eh, ah. Yo dazu, yo kanchi. Haina? Ani yaha hamro ama. Ama, muwa, e hazur ama. Bolnu bhyaunu bha, haina? Muwa cha kasto handinu bhako ni namma. Ayushko mama aiko. Ayushko mama ke chicken mama bhanchi. Ayushla cha thoro huncha bhanera mama thoro bhanako. Khaina masara kichu. Guy, suck it. Look at me, Saturday, supper, and a dama, don't have him. Someone is Kaino. Kino, what's in Nakani party? My party. Oh, well, it's not Hako Saturday. So we don't have him, sir. Oh, well, one it is so good. One of this one, sir. मुआले खाको चाहिँ हैन बा ल यहाँ भन्दा धेरै सबै भन्दा धेरै चाहिँ हाम्रो मुआले खानु भयो बिल पनि हाम्रो मुआले धेरै उठाउनु भयो हैन म तिर्ने वाला छैन मुआ कस्तो लाग्यो भाइ बहिनी आज यहाँ आएर यो ठाउँ अघिसम्म हाम्रो मुआ भेजमा त खान्छु भन्ने मान्छे चिकन खाइदिएपछि एउटा ललिपप पनि रहेन सबै मुआले ठाउँ कस्तो लाग्यो अरे राम्रो लाग्यो है एकदम Santa Bata Ananda Santa Bata one day, I want to wait a second on the way. So much like I saw it doing a cook. Yeah, I go in for your cocoa like ice of it. You cook like you. I saw you. There was Tommy Carson. You're right. Saturday, Hanan Tolantani. Eh, boy, already. Last Saturday, Tabaka, we are too. Kiss on Eh, yes, I'm in there. Only a position. You play Mama Saga, Tesco, play something, ma'am. Go. Raggy Portman Bagas at Didi, being as a mega. Didi got Tesco Preco, being as a got out of Preco. छोरा के बाकेमा भिंगा छ गाई म छोरा फाइदा आयो गाइस भान्जा छोराको बुगीको मुमाको कसैको बाकिङा खाकी सबै एक्लै भिंगा जके खाइदिनु भयो भान्जाकै धेरै खाए जस्तो छ के खोज्दै छ गजा ओइ एता ग्यापमा जाऊ साथीहरु यस्तै छ Sai, binga jaga puge ke sainga ajai. Binga jaga ke dui ke thapam. No thapam, bye bye. Hanga nga. Saga ka tarfa bag. Saga ka tarfa order na ho. Okay. Ek, dui, tin, char. Ah. Agar ko swaga tha ek piece chicken ma yahan puga pugi ko. Then wrong. That's a bugger for you. That only some more than Mrs. Seven, and that's all. You have a very good cartoon look at your who's Salama and everybody goes up. Bob Bagley. Can't look at the home. It's a little. नसक्ने रहेछ भिङ्गाजुको खाना नभेटिने रहेछ भिङ्गाजु खाएको जे जान्छ कहाँ के ज्यान त छैन त खायो अन्साकले खाए खाए अन्साकको ज्याङ भए पनि है भन्नु नि बाय बाय मेरो तर्फबाट हाम्रो भाइलाई चाहिँ भिडियो खिच्न सकेनन् जानेनन् हैन आयो तपाईलाई आजको भिडियो मन पर्यो होला हैन अब हामी फर्स्ट टाइम भाइ भ्लगमा आको फर्स्ट टाइम भाइले भ्लग गरेको कस्तो गर्दिएको नि थाहा छैन भाइले कस्तो कस्तो बोल्यो थाहा छैन अब भाइले एउटै ए अ अब भाइले एउटै कुरा सोधे त्यसको पनि म जवाफ दिन्छु भाइले त्यस्तो खाको का जान्छ भनेर म भाइलाई लगाएर देखाउँछु साथीहरु यस्तै छ सोटडे हामी सबैजना आउन त स्विमिङ हामी पनि खेल्नु पर्छ नानी पनि खेल्छ है भइहाल्छ हुन्छ ल सटडे आउनु सोटडे तिमी आउँछौ छुट्टी हुन्छ फेरि बोला त यो मान्छे कत्रो बेर भयो घण्टामा बोल्ला बोल्दै छ आमा मामा छुट्टी पनि हुन्छ उसको पनि चाल जान्छ इनको पनि हेर डन्डी फोर निस्केर आमा देखिदैन हामी पाँचजना आमा त सँग भइहाल्छ है तपाईको तीनजना किले फेर्छ याउ त याउ त अनि ल यहाँनेरि चाहिँ अब हामी हैन अब यो शनिबार आउने प्लान भयो दिदी भाइको बुइनी दिदी भाइ भेगाजु भेगाजुलाई नल्याउने इदाले मलाई गेट आउट गर्दै ठिकै छ ठिकै छ त्यो दिन चाहिँ कसैको बर्थडे छ हैन जस्ट स्विमिङ खेल्ने भन्ने प्लान भयो हाम्रो हाम्रो मुआलाई पनि मुआ बाबु हाम्रो मुआलाई पनि कस्ट्युम लगाएर चाहिँ खेलाउने होइन मुआ पनि आएर मुआलाई पनि कस्ट्युम लगाइदिने अनि ल अब चाहिँ हाम्रो सबै होइन लगभग हामीले सक्यौँ होइन सक्यौँ नि होइन कान्छी अब कस्तो लाग्यो यस्तै लाग्यो होइन यहाँनेरि चाहिँ अब हाम्रो मुआ कराउँदै हुनुहुन्छ नानीहरूलाई के के पानीमा भिजायो अरे भनेर अब हामी चाहिँ लगभग निस्किन्छौँ हैन अब आज यस्तै भयो बर्थडे अब रमाइलो भयो होला हजुरले भिडियो पनि हेरिहाल्नुहुन्छ हैन रमाइलो लाग्यो होला हजुरलाई सबैजना साथीहरुले मेरो छोरालाई धेरै धेरै आशीर्वाद दिनु होला हैन धेरै धेरै माया गर्दिनु होला सपोर्ट गर्दिनु होला अनि अब हामी स्विमिङको लागि चाहिँ नेक्स्ट डे आउँछौँ यहाँनेर हैन पानी परेर आज स्विमिङ गर्न पाएन छोराले त्यही भएर अब घाम लागेको दिन आउँछौँ अनि ल यहाँ हाम्रो माछा जाओ भन्दै हुनुहुन्छ लगभग अब हामी बाई बनेको होइन हामी सबैलाई बाई बाई होइन साथीहरू अब यस्तै रहेछ भित्र हेरिहाल्नु भयो होला अब के छ है अब यहाँ आइ यदि तपाईँहरू पनि यो ठाउँमा आउन चाहनुहुन्छ दमकको नजिकको कोही हुनुहुन्छ भने आउनुहोस् बर्थडेको लागि यहाँनेरि डेकोरेसन फ्री रहेछ होइन डेकोरेसनको पैसा लागेन अनि हामीले बस्दा उस्ता खाँदा ओर्दा पनि त्यस्तो बजेट उठ्दैन ठिक छ जे छ राम्रो छ होइन रुमहरूको बारेमा थाहा छैन अब पछि बसिएछ भने भन्नुभयो त्यो पनि आयो तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला बाई बाई ल साथीहरु अब चाहिँ हामी हिनेको हैन हामीले पार्टी लाटी खायौ हैन आज भान्जाको बगे पाकीहरु खाइयो रमाइलो भयो यो चाहिँ अर्कोति बचेको केकको भिडमा गएर खाना गरेको मैले अनि यो कोकाले बचेको थियो यसको पनि एले कोक लाग्यो भाइले केक लगाउ म त रिताइछु साथीहरु हैन अब हामी चाहिँ हिनेको आज मेरो भिङाजुको देखेर भिङाजु त अगाडि स्कुल गर्न भिङाजु मलाई पर्खिरहनु भएको थियो भिङाजु मेरो भिङाजु दिदीको दिदीको बुगा अनि के भन्छ नि अलिकति बजेको के खान लगायो फ्रिजमा राखेको यहाँ चक्के पनि छ है मुहाके डिङ्गो मैले मुहाके पाउँदैन भनेको नि त मैले हालेको त ल अघि सामने भेट्यो क्या भाइको चक्के गएको छ भनेको रमाइलो भयो आज भाइको बगे अब स्विमिङ गरेको पाइएन तर भिनाजु चाहिँ भिडियो बनाउनु हिँड्नु भने म चाहिँ हाँसेर मर्ने रहेछु नेक्स्ट विक सके ल भाइ गयो है हामी सँगै आउँछौँ स्विमिङ गर्न ल साथीहरु बाइ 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 बाइ